यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेन्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, कानुनको एउटा अब्बल दर्जाको विद्यार्थी पनि, पूर्व मन्त्री, कानुन, गृह लगायत विविध मन्त्रालयहरूको उहाँलाई लामो अनुभव पनि रह्यो, पूर्व राजदूत। उहाँसँग आज म प्रतिनिधि सभाको विघटनसँगै उत्पन्न भएको राजनीतिक सङ्कट र संवैधानिक सङ्कटको पनि अर्थ लगाउँछन्। अब यसले उत्पन्न गर्न सक्ने आन्तरिक राजनीतिक प्रतिक्रिया र बाह्य पक्षको, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको हामी निरन्तर कुरा गर्ने गर्छौँ। बाह्य पक्ष यो अवस्थालाई कसरी हेरेको होला र नेपालको राजनीति कतातर्फ प्रवेश गर्ला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै विषयमा प्रवेश गरेँ है। प्रतिनिधि सभाको विघटन, त्यसपछि उत्पन्न भएको प्रतिक्रिया। प्रधानमन्त्रीले विघटन गरेको विषय असंवैधानिक भन्ने एउटा पक्ष, अर्को पक्ष संविधान सम्मत। यसले गर्दा आन्तरिक राजनीतिक अवस्था मुठभेडको दिशातर्फ उन्मुख छ। तपाईँ अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। आन्तरिक राजनीति र बाह्य तागतहरू नेपालको राजनीतिमा कसरी भूमिका खेल्छन् र नेपालका राजनीतिक विगतका परिवर्तन, पटक पटकका परिवर्तनलाई नजिकबाट तपाईँले अनुभव, भुक्तभोगी दुवै पनि गर्नुभएको छ। भुक्तभोगी पनि हुनुहुन्छ, अनुभव पनि गर्नुभएको छ। यो जुन अवस्थामा हाम्रो राजनीति प्रवेश गरेको छ, यसलाई तपाईँ जस्तो मानिस, अनुभवी, एउटा पार्टीको सिनियर मोस्ट लिडर, पूर्व राजदूत, कानुनको एउटा राम्रो जानकारी राख्ने, कानुनको अब्बल दर्जाको विद्यार्थी, यी सबै दृष्टिबाट कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, यससँग जोडिएका विषयहरू क्रमशः म उठान गर्दै जान्छु। कृपया। धन्यवाद जुरामजी। सबभन्दा पहिले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने, अहिले तपाईँको यो लोकप्रिय च्यानलबाट जुन संविधानको चाहिँ नि प्रतिनिधि सभाको जुन विघटन भएको छ, त्यो संविधानसम्म छ अथवा छैन भनेर चाहिँ तपाईँको त्यसका दफाहरूलाई मैले व्याख्या गरेँ भने मलाई जहाँसम्म लाग्छ श्रोताहरूको लागि चाहिँ त्यति चाहिँ नि त्यो एट्र्याक्सन हुन्छ मलाई लाग्दैन। धेरै मान्छेलाई त्यो कुरो थाहा भइसकेको छ। यो कुरा प्रष्ट रूपले चाहिँ के भएको छ भने, जुन दुई पक्ष जुन भन्नुहुन्छ रामजीले, म त दुई पक्ष नै भन्दिनँ यसमा। यो चाहिँ नि सरासर यो संविधानमा नभएको र कतै पनि उल्लेख नभएको कुरा, यो चाहिँ के हुन्छ भने संविधानलाई बलमिचाइको कारणबाट सबै यो चाहिँ नि प्रतिनिधि सभाको विघटन भएको छ। असंवैधानिक छ। अर्थात् असंवैधानिक त कस्तो असंवैधानिक छ भने कि तपाईँको चाहिँ नि कुनै धारा, संविधान भनेको चाहिँ त्यो धारा हुन्छ नि, त्यो धारैको चाहिँ नि प्रयोग भएको छैन र चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ भने यसमा चाहिँ नि खालि मलाई आज अरूले नउठाएको कुराहरू चाहिँ म तपाईँलाई उठाउँ भन्दाखेरिमा अब यसको संवैधानिक नैतिकता भन्ने हुन्छ एउटा। संवैधानिक नैतिकता यो अहिले हेर्दाखेरिमा सबै पक्षबाट संवैधानिक नैतिकतालाई उपहास र त्यसलाई बलमिचाइ गरेको देखिन्छ। म क्रमिक रूपले चाहिँ तपाईँलाई भन्दै जाउँ भने बल्ल तपाईँको त्यो प्रश्नमा आउन सक्छ जस्तो मलाई लाग्छ। ठिक छ, कृपया। जस्तो भन्नुहोस् राष्ट्रपतिले संवैधानिक उहाँलाई त्यति अधिकार नभए तापनि प्रधानमन्त्रीले भनेको कुरा, मन्त्री परिषदले भनेको कुरा उहाँले निर्णय गर्नुपर्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने राष्ट्रपतिलाई धेरै सल्लाहकारहरूको व्यवस्था गरिएको छ।
कानुनको, शिक्षाको, परराष्ट्रको त्यहाँ राखिएको छ। र राष्ट्रपतिले एउटा महत्त्वपूर्ण एउटा काम गर्नुभएको छ। त्यो के हो भने यो संविधानको पालना गर्छु, यो संविधानको म रक्षा गर्छु भनेर उहाँले शपथ खानुभएको छ। त्यो पालना र रक्षा राष्ट्रपतिबाट कतै पनि भएको देखिएन। संसद 17 दिनपछि आउने नै अवस्था छ, बोलाउन पर्ने बाध्यता छ संवैधानिक व्यवस्था। त्यसमा अध्यादेश आउँछ, राष्ट्रपतिबाट स्वीकृत हुन्छ। संवैधानिक परिषद जसको एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो त संवैधानिक परिषदको भने सर्वसम्मतिबाट निर्णय होस्, संवैधानिक अङ्गहरूको नियुक्ति गरेर सर्वसम्मति होस्। र महत्त्वपूर्ण कुरा के छ भने त्यसमा प्रमुख विषय दलको पनि उपस्थिति होस्। हरेक क्षेत्र हेरिएको छ त्यहाँ। कानुन क्षेत्रमा तलमाथि भने प्रधान न्यायाधीशले हेर्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाले हेर्छन्। यस्तो तरिकाले गर्दाखेरिमा त्यो अध्यादेशबाट जुन किसिमका नियुक्तिहरू भए त्यसमा तपाईँको चाहिँ नि ऊ गर्न के अरे त्यसलाई समझदारी पनि गर्न सकिएन। र 4 जना हुनुपर्नेमा पछि आएर चाहिँ के हुन्छ 3 जना राखिने अध्यादेशहरू गरियो। र तपाईँको चाहिँ मङ्सिर 30 गतेको निर्णयलाई संसद विघटन भएपछि 5 गते गरियो। र त्यसमा फेरि तपाईँको त्यो सम्बन्धी कुरा सर्वोच्च अदालतमा विचाराधीन भएको अवस्थामा राष्ट्रपतिले आफ्नो कार्यालयमा बोलाएर शपथ ग्रहण गराउनु भयो। एउटा अर्को चाहिँ गम्भीर संवैधानिक सङ्कट त्यहाँ आयो र संविधानलाई मिचाइयो। अस्ति भर्खर राष्ट्रपति महोदय तपाईँको चाहिँ के भन्छ अख्तियारमा को वार्षिक उत्सव कार्यक्रममा जानुभयो। के भन्नुभयो भने अख्तियारले निष्पक्ष तरिकाले काम गर्नुपर्छ। एकदमै राम्रो कुरा हो। हुन त अख्तियार त भन्न नपर्दैन, त्यो अख्तियार कामै निष्पक्ष हो। तर अख्तियार निष्पक्ष तरिकाले नियुक्ति भएको भएन। प्रश्न यो हो अख्तियारको अहिलेको नियुक्तिमा कुरा संविधान अन्तर्गत सर्वोच्च अदालतमा विचाराधीन छ कि छैन हेर्न पनि अवस्था त्यहाँ हुन्छ। त्यस कारणले गर्दा राष्ट्रपतिबाट पनि यो संविधानलाई धुजा बनाउने काम भयो। असंवैधानिक कदम, संविधानको उल्लङ्घन प्रधानमन्त्रीबाट भयो, राष्ट्रपतिबाट भयो, अनि अरूबाट क्रमशः राष्ट्रपतिबाट यो भइहाल्यो। अब प्रधानमन्त्री त मैले त एउटा कुरो त के भने उहाँलाई त्यति अपमान त नहोला। यो राजनीति शास्त्रमा यसरीसम्म सिभिज भन्छन्, आइएमा गएर त्यसलाई पोलिटिकल साइन्स भन्छन् कि। त्यस कारणले यो पोलिटिकल साइन्स पढेको मान्छेले चाहिँ नि अहिले जुन प्रधानमन्त्री गरिरहनु भएको छ त्यो चाहिँ नि गर्न पर्दैन जस्तो हुँदैन, गर्न नहुने जस्तो मलाई लाग्छ। जहिले पनि सरकारले प्रधानमन्त्रीले काम गर्छन् नि त्यो मान्टेस्क्यूको थ्योरी सेपरेसन अफ पावर, त्यो थ्योरीले जहिले पनि त्यो प्रधानमन्त्रीको कलमलाई चाहिँ त्यसले चाहिँ के भन्छ रोक लगाइराखेको हुन्छ। त्यो मान्टेस्क्यूको चाहिँ तपाईँको चाहिँ त्यो भूत अगाडि आइराखेको हुन्छ। अर्थात् कार्यपालिका न्यायपालिका व्यवस्थापिका शक्ति पृथकीकरणको सिद्धान्तलाई। अब हेर्नुहोस् प्रधानमन्त्रीजीले बारम्बार प्रधान न्यायाधीशलाई भेट्नुभयो, न्युज समाचारमा आएर त्यसको खण्डन पनि कहीँ पनि भएको छैन। प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई भेट्न मिल्दैन। त्यसपछि तपाईँले चाहिँ के भन्छ भने अध्यादेशलाई त उहाँले त यस्तो धज्जी उडाउनु भयो। पदमा राष्ट्रको हितको लागि होइन, पदमा बस्नुको निमित्त अध्यादेशहरू बारम्बार आए, कहिले खारेज भए, फेरि कहिले आए आदि कुराहरू भयो। र तपाईँको चाहिँ के हुन्छ नि मङ्सिर 30 गतेको कुरा संसद विघटन भइसकेपछि मात्रै त्यसको जानकारी भयो। अरू त के कुरा गर्नु, हिजै रामकुमारी झाँक्रीको कुरा गर्नुहोस्, त्यो एकदम गैर संवैधानिक काम भएको छ। मान्छेलाई पक्राउ गर्नको निम्ति त्यो पनि राज्य विरुद्धको अपराध तथा सजाय ऐन, गम्भीर ऐन, त्योभन्दा ठुलो ऐन हुँदैन राजनीति मान्छेको निम्ति। त्यस्तो ऐनबाट मान्छेलाई पक्राउ गर्नलाई दुईटा व्यवस्था छन्। एउटा व्यवस्था तपाईँले अदालतमा गएर मलाई यसले पक्राउ गर्नु पर्यो भने अदालतको स्वीकृति लिनुपर्छ। अदालत स्वीकृति लिनु भएन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो मान्छे भाग्न लाग्यो, अब त्यसबाट अझ ठुलो घटना घट्न लाग्यो भने चाहिँ नि यो चाहिँ के भन्छ जरुरी पक्राउ पूर्जी भन्ने हुन्छ एउटा, जो प्रहरीले जारी गर्छ।
र रामकुमार झाकीलाई हिजो जरुरी पक्राउ पूर्जी चाहिँ नि दियो, फेरि 6 घन्टापछि खोल्यो छोडियो भन्ने मतलब के हो त? यो मान्छेलाई तर्साउने धम्काउने काम गर्ने हो। म तपाईँलाई एउटा कुरो भनौँ, प्रधानमन्त्री र गृहमन्त्रीलाई कसैलाई पनि थुन्ने अधिकार प्रधानमन्त्रीलाई छैन। संविधानले कानुनले कुनै पनि प्रधानमन्त्रीलाई कसैलाई पनि थुन्न दिने, थुनामा राख्ने अधिकार उहाँलाई दिएको छैन र देशको गृहमन्त्रीलाई पनि त्यो अधिकार दिएको छैन। यस संविधान अन्तर्गत कि विगतको संविधानलाई पनि तपाईँले विगतको संविधानमा पनि म पनि गृहमन्त्री भएको हुनाले त्यसबेला तपाईँले गर्नुभयो कि गर्नु भएन? शान्ति त्यसमा पञ्चायत कालमा पनि तपाईँ काम गर्नुभयो, राजाको पछिल्लो समयमा 46 पछि पनि गर्नुभयो। तपाईँमाथि यो प्रश्न उठ्छ नि। एकदमै शान्ति, त्यही त मेरो दुर्भाग्य छ। हेर्नुहोस्, शान्ति सुरक्षाको काम प्रमुख जिल्ला अधिकारीको हुन्छ, प्रहरीको हुन्छ। प्रधानमन्त्रीले गृहमन्त्रीले भने पनि यदि कानुनमा त्यो कुरो छैन भने उनीहरूले नमान्न सक्छन्। तर म आज पूर्व गृहमन्त्री भएको नाताले म प्रहरीहरूलाई सचेत गराउन चाहन्छु। हिजो जुन प्रहरीले जुन जरुरी पक्राउ पूर्जी रामकुमार झाकीलाई जुन दिनुभयो त्यो गैर संवैधानिक छ र यदि त्यो पुरा दिएकै हो भने त्यसको विधि पुरा हुनु पर्यो। भने धम्काउने तर्साउने काम भयो। अस्ति यस कारण तपाईँको प्रधानमन्त्री भन्दै थिए कि प्रधानमन्त्रीले बारम्बार, उहाँको पहिलेदेखि नै इन्टेन्सन त्यस्तै थियो, राष्ट्रिय अनुसन्धान मैकै राख्नुपर्छ, राष्ट्रिय सुरक्षा परिषद मैकै राख्नुपर्छ भन्ने कुराहरूको हुँदा तपाईँको चाहिँ संवैधानिक अङ्ग भन्ने कुरो यो बुझ्नु पर्यो। प्रधानमन्त्रीलाई चेक गर्ने पद हो त्यो, प्रधानमन्त्रीलाई थुन्ने पद हो त्यो, प्रधानमन्त्रीको चाहिँ अनुयायीहरू बस्ने पद होइन त्यो। प्रधानमन्त्रीलाई नेपालमा जेल हालेको व्यवस्था छ अख्तियारबाट। त्यस्तो पदहरू तपाईँको चाहिँ नि अब कस्तो किसिमको समस्या सृजना गरिदिनु भयो प्रधानमन्त्रीले भने प्रधानमन्त्रीलाई जेल हालेको व्यवस्था, जेल हालेको अख्तियारबाट धेरै त्यस्तो पञ्चायत व्यवस्था त भएका थिए, तुलसी गिरीहरू सबै भएकै परेकै हुन् होइन। त्यो अख्तियारको काम चाहिँ वास्तवमा भन्यो भने त प्रधानमन्त्रीलाई नै धेरै चेक गर्ने नै हो त्यो अख्तियार भन्ने कुरा। किनभने अरूमा त कानुन बमोजिम छँदै छ नि। प्रधानमन्त्री संवैधानिक अङ्ग भनेको त्यो विशिष्ट त्यो अङ्ग हो, त्यो प्रधानमन्त्रीलाई चेक गर्ने अङ्ग हो त्यो। प्रधानमन्त्रीले कहीँ तलमाथि गर्छ र केही गर्छ भने स्वतन्त्र भएर हेर्ने कुरा प्रधानमन्त्रीको मातहतको चिज त्यो होइन। अहिलेको प्रधानमन्त्रीजीले त्यसलाई आफ्नै मातहतको जस्तो सम्झिन थाल्नुभयो। अब हेर्नुहोस् दुर्भाग्य, सुनवाई समिति भन्ने अब यो कस्तो समस्या म त्यो सुनवाई समिति म पनि गुज्रेको मान्छे हो। संसदीय सुनवाई सुनवाई समिति म पनि त्यसबाट गुज्रेको मान्छे हो। म राजदूत हुँदाखेरि म संसदीय सुनवाई समितिमा जानुभयो तपाईँ? गएँ। के सोधे ती सांसदहरू? के हैसियत? गएको मात्रै होइन, मेरो लागि 10 दिनको सूचना जारी भयो। यो मान्छे चोर हो कि, यो मान्छे फटा हो कि, बदमासी गरे हो कि, यसले भ्रष्टाचार गरेको छ कि, बलात्कार गरेको छ कि भनेर त्यो सारा सूचना जारी भएर त्यसका उजुरहरू समेत संसदमा आएपछि मात्र त्यो मान्छे चाहिँ के भन्छ नि अनुमोदित हुने हो। अहिलेको त तपाईँको त अनुमोदित भएन, 10 दिनको सूचना जारी पनि भएन, संसदले सुनवाई पनि भएन। अब हेर्नुहोस् है, प्रधानमन्त्रीबाट अर्को एउटा गम्भीर अब एउटा समस्या के आउँछ मुलुकमा भने तपाईँलाई म एकछिन भ्रष्टाचार नियन्त्रण शाही आयोगतिर लैजान्छु। कृपया, जो भक्तबहादुर कोइरालाको नेतृत्वमा बनेको होइन, भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन भयो। त्यसले भ्रष्टाचार सम्बन्धी मुद्दामा कारबाही गर्दाखेरि शेरबहादुर देउपाले म त्यो आयोगलाई मान्दैन भन्नुभयो, त्यो संविधानसम्म छैन भनेर। त्यसको च्यालेन्ज सुप्रिम कोर्टमा पर्यो, खिल्लाजी न्यायाधीश हुनुहुन्थ्यो र त्यो काम रोक्नु भनेर भ्रष्टाचार नियन्त्रण आयोगले त्यो काम रोक्यो, कुनै काम गरेन र पछि सर्वोच्च अदालतबाट त्यो खारिज भयो। अब यो अङ्गहरू सर्वोच्च अदालतमा विचाराधीन छन्, अख्तियार सबै अङ्गहरू। अब हेर्नुहोस् है, अब अख्तियारले कसैलाई पूर्ति काट्यो भने यदि उहाँको त्यो मनसा रहेछ प्रधानमन्त्रीको आफ्नो विपक्षीलाई चाहिँ के भन्छ जेल हाल्छु भने मलाई जहाँसम्म अब चाहिँ त्यो जेल हाल्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। के कारणले तपाईँ के कारणले भन्नुहुन्छ भने अख्तियारले अथवा कुनै अङ्गले काम गरेको अवस्थामा जोलाई बोलाइन्छ त्यहाँ हेर्नुहोस् है, त्यो फेरि जो मान्छे अहिले जुन नियुक्ति भएको छ मान्छे राम्रा मान्छे छन्, खालि नियुक्तिको प्रक्रिया मात्रै नराम्रो भने मैले है, त्यो मान्छे सुन्छु अख्तियारको धेरै राम्रो मान्छे, बहुत राम्रो मान्छे हुनुहुन्छ मैले सुनेको। अब तपाईँको कसैलाई तपाईँको चाहिने अख्तियारले बोलाएको अवस्थामा त्यसले यो भन्न पाउने भयो सुप्रिम कोर्टमा यो अख्तियार संविधान सम्मत छैन,
अथवा यो अख्तियारको बारेमा सर्वोच्च अदालतमा विचाराधीन भएको नाताले यसले मलाई कारबाही गर्न पाउँदैन भनेर चाहिँ तपाईँको चाहिँ नि ऊ सर्वोच्च अदालतमा जाने अवस्था आयो। उसका लागि त्यो कसैले भ्रष्टाचार जन्य कृत्य गरेको छ भने पनि सुरक्षा कवच जस्तो भइदियो, यो कमजोरी। अब किन नजिर छ, भ्रष्टाचार नियन्त्रण शाही आयोगलाई यो संविधान सम्मत छैन भनेर सुप्रिम कोर्टमा जाँदा खिलहाल रिग्मीजीले त्यसलाई रोक्नु भएको छ, काम पनि नगर्नु भनेर। अहिले तपाईँको सबै अख्तियारको सबैको चाहिँ अङ्गको सर्वोच्च अदालतमा शोकज भएर बसिराखेको छ। त्यो शोकज भएर बसेको अवस्थामा कारण देखाऊ भन्ने अवस्था भइराखेको अवस्थामा अब कसरी चाहिँ त्यो अङ्गले काम गर्छ, त्यो अङ्गले केही गर्न खोज्यो भने सर्वोच्च अदालतमा यसको वैधतामाथि प्रश्न चाहिँ खडा हुने हो। प्रधानमन्त्रीजीले हतारमा आत्तिएर गर्दाखेरिमा, संविधानको मिचाइ गर्दाखेरिमा यस्तो चाहिँ अवस्था चाहिँ अहिले सृजना भयो। अरू केही त्यस्ता अरू अङ्ग प्रत्यङ्गहरूले असंवैधानिक अब म भन्दै जान्छु ढङ्गले गरेको कुनै अब प्रधान न्यायाधीशबाट पनि यो संविधानमाथि मलाई बडा दुःख लाग्छ कि मेरो अहिले चाहिँ कस्तो छ भने सुप्रिम कोर्टमा मसँग सँगै पढेका सहपाठीहरू नै धेरै न्यायाधीशहरू पनि छन् र प्रधान न्यायाधीश एउटा चाहिँ के हुन्छ भने कानुन नियम जानेको मान्छेले दुई तीनवटा कुरा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ एउटा त तपाईँको चाहिँ नि म उहाँबाट के आशा गरेको थिएँ भने यो संवैधानिक अङ्गहरूको जुन नियुक्ति जो सर्वोच्च अदालतमा विचाराधीन छ र प्रधान न्यायाधीशलाई नै एउटा चाहिँ के भन्छ विपक्षी बनाइएको छ त्यहाँ त्यो मुद्दामा, किन संवैधानिक परिषदमा उहाँ हुनुहुन्छ। त्यस्तोमा चाहिँ नि उहाँ चाहिँ नि त्यो चाहिँ शपथ गराउन चाहिँ राष्ट्रपति कहाँ जानु पनि संविधान सम्मत छैन। किनभने सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुँदा उहाँ जानुभएको छैन। 11वटा न्यायाधीश पनि तपाईँ चाहिँ नि त्यतिकै चाहिँ नि त्यसलाई पर्खेर बस्नु भएको छ सुनवाई सम्बन्धी आदि कुराहरूमा। सुशीला कार्कीले तपाईँ दीप बस्नेतको जुन नियुक्ति भयो नि, उहाँले बरु छुट्टी लिनुभयो, त्यो शपथ ग्रहणमा जानु भएन। प्रधान न्यायाधीशबाट तपाईँको चाहिँ के हुन्छ भने तपाईँको चाहिँ संवैधानिक परिषदकै कुरा, संवैधानिक परिषदमा प्रधान न्यायाधीशबाट आशा के गरिन्छ नि कानुन सम्मत भएन है, अध्यादेश गर्नुहुन्छ, प्रमुख विपक्षी दलको नेता यहाँ छैन भनेर चाहिँ भन्नुपर्ने अवस्था थियो, त्यो पनि हुन सकेन। अब म तपाईँको राष्ट्रिय सभाको अध्यक्षले पनि संविधान मिथ्या भन्छु हेर्नुहोस्। संवैधानिक राष्ट्रपतिमा जानुभयो तपाईँ, प्रधानमन्त्रीमा जानुभयो, प्रधान न्यायाधीशमा जानुभयो, अब राष्ट्रिय सभा अध्यक्ष हो। राष्ट्रिय सभाको अध्यक्ष संवैधानिक परिषदको बैठकमा बस्दाखेरि संसद भने के हो? जनताको सर्वसत्ताको कार्यान्वयन गर्ने ठाउँ। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसद बन्छ। त्यहाँ राष्ट्रिय सभाको अध्यक्ष संवैधानिक परिषदमा जाँदाखेरिमा मेरो सहपाठी खोइ, मेरो प्रतिनिधि सभाको चाहिँ सभामुख चाहिँ खोइ कहाँ हुनुहुन्छ भनेर सोध्न पर्छ कि पर्दैन? उहाँ किन आउनु भएन? उहाँ नआइकन म पनि बस्न सक्दिनँ भनेर उहाँले त्यो नैतिकता, संवैधानिक नैतिकता प्रदर्शन गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो त्यहाँ पनि उहाँ पनि चुक्नु भएको छ। अब म तपाईँलाई एउटा गम्भीर कुरा कहन्छु नि, प्रमुख विपक्षी दल पनि यो संविधानको लाई प्रति चाहिँ नि उहाँको चाहिँ नि के भन्छ मिचाइको अवस्थामा गएको देखिन्छ। किनभने संवैधानिक परिषदको बैठकमा नजानु र आफ्ना मान्छेलाई संवैधानिक परिषदमा राख्नु उचित हो त? आफ्ना हो भनेर सायद पुष्टि गर्ने आधार नभएर लाभ चाहिँ पछाडिबाट लिने, फ्रन्टमा नदेखिएर त्यो लाभ लिने जग जाहेरै कुरा छ। त्यो जग जाहेरै कुरा छ। कति आत्तिएको प्रमुख विपक्षी दलको शेरबहादुरजी भनेको। अब चाहिँ के भन्छ आफै चाहिँ चुनाव लडेर जितेर आएपछि आफ्नो मान्छेलाई गराए पनि हुन्थ्यो होइन? बैठकमा चाहिँ नजाने, उहाँको बाध्यात्मक केही थियो होला, बैठकमा नजाने, त्यो संवैधानिक परिषदले गैर संवैधानिक तरिकाले नियुक्ति भयो भनेर नबोल्ने होइन? अब त्यो एउटा अर्को कुरा छ। र अर्को चाहिँ गम्भीर कुरा त म के भन्छु भने प्रमुख विपक्षी दल जसले यो संविधान बनाएको जस लिने अवस्था छ, सुरुको गिरिजाप्रसाद कोइरालाको लिउँ अथवा सुशील कोइरालाको कुरा लिउँ, एकातर्फ यो संविधान उचित छ, राम्रो छ, प्रजातान्त्रिक छ भनेर नेपाली काङ्ग्रेसले जस लिने, अर्कोतर्फ आज चाहिँ नि प्रधानमन्त्रीले संविधानमा नभएको अधिकार प्रयोग गरेर विघटन भएको कुरामा मौन बस्ने। त्यति मात्रै होइन, अब भन्नुहोस् त भोलि सर्वोच्च अदालतले यदि पञ्चायत विघटनलाई सदर गर्यो भने
नेपालको संविधान संशोधन हुन्छ। संशोधन हुन्छ संविधान र तपाईँको चाहिँ नि त्यो जुन संविधान छ त्यो संविधानको मृत्यु हुन्छ। म तपाईँलाई भन्छु आधार बताइदिनुहोस् त। संशोधन त 2/3 बहुमतले संसदबाट गर्ने संसदले व्यवस्था छ। संसदले गर्न सक्ने, सर्वोच्च अदालतले गर्ने होइन नि। कसरी बताइदिनुहोस् हैन, अब? सर्वोच्च अदालतले संविधान संविधानको मृत्यु हुने र संविधान संशोधन हुने कारण यसरी कसरी हुन्छ भने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो जुन तपाईँको चाहिँ अहिले सर्वोच्च अदालतमा गएको छ, अब यसको सैद्धान्तिक पक्ष सानो कुरो तपाईँलाई म भन्छु। कृपया। यो प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भन्ने कन्सेप्ट किन आएको भन्नुहुन्छ भने सबैजना मात्र नेपालको देखाइरहेछन्, वास्तवमा यो बेलायतको कन्सेप्टबाट आएको छ। वेस्टमिन्स्टर सिस्टम बेलायतमा के भयो भने तपाईँको संसद विघटन भइराखेको थियो, त्यहाँ चाहिँ के थियो, बेलायतको महारानीलाई त्यो विशेष अधिकार थियो। प्रधानमन्त्रीले संसद विघटन गर्न जाउँ भन्ने बित्तिकै प्रधानमन्त्रीले भनेपछि बेलायतको महारानीले त्यसलाई विघटन गर्नुहुन्छ। आनाकानी गर्न नपाउने होइन, केही मात्रामा थिए तर तथापि किङ क्यान डु नो रङ भनेर भनिन्छ। अनि तर तपाईँको चाहिँ 2011मा एउटा एक्ट बन्यो बेलायतमा, होइन, तपाईँको चाहिँ फिक्स टर्म पार्लियामेन्ट एक्ट भनेर। फिक्स टर्म पार्लियामेन्ट एक्ट त्यो भएपछि के भयो, त्यसमा चाहिँ के भयो अब चाहिँ नि प्रधानमन्त्रीले 2011 कुरा, अब प्रधानमन्त्रीले बेलायतको महारानी कहाँ गएर चाहिँ त्यो प्रतिनिधि सभा विघटन गर्ने व्यवस्थालाई त्यसले खारेज गर्यो। के गर्यो भने बरु प्रधानमन्त्रीलाई संसद विघटन गर्नुपर्ने छ भने संसदमा नै उहाँले प्रस्ताव लिएर आउने प्रधानमन्त्रीले र संसदका 2/3 बहुमतले त्यसलाई चाहिँ नि स्वीकृत गरेको अवस्थामा संसद विघटन हुन्छ भनेर 2011मा त्यो तपाईँको चाहिँ नि बेलायतमा त्यो आयो हो। त्यो 2011मा आएपछि हामी कहाँ भने 2015मा हेर्नुहोस्, त 2015मा बन्दाखेरि त्यो चाहिँ नि प्रजातन्त्रको जननी भनेको तपाईँको चाहिँ नि के हुन्छ भने बेलायतको कन्सेप्ट चाहिँ संविधान निर्माताहरूलाई पर्न गयो र त्यस कारणले हामीले चाहिँ विघटन गर्न हुँदैन भन्ने कुरा हो। हामी कहाँ 4वटा 5वटा विघटन भए होइन, अब 51मा भयो, 52मा भयो, 58मा भयो विघटन हुँदै के शेरबहादुरले गर्नुभयो, गिरिजाले गर्नुभयो, सबैले गर्नुभयो। त्यहाँ म आज तपाईँलाई अर्को ध्यान दिन आकर्षण गर्न चाहन्छु। त्यस अवस्थामा पनि प्रधानमन्त्रीले स्वेच्छाले चाहिँ संसद विघटन गर्न पाउने अधिकार त्यो बेलाको 53(4)ले त्यहाँ पनि दिएको छैन, रोक्यो। त्यहाँ पनि दिएको छैन। विघटन त भएका छन् तर पूर्ण तरिकाले प्रधानमन्त्रीलाई त्यो अधिकार त्यहाँ पनि दिएको छैन। म तपाईँलाई उदाहरण दिन्छु। आज म तपाईँका जीवराजी म चाहिँ प्रमाणसहितै आएको छु। म जनताको अदालतमा जनतालाई न्यायाधीश मानेर मसित प्रमाणसहित म तपाईँका उपस्थित भएको छु। गिरिजाप्रसाद कोइरालाले विघटन भनेको भयो, राजाले माने। मनमोहनजीले भन्नुभयो, राजाले माने। त्यहाँ विघटन गर्नेमा के थियो भने 2टा शब्द बहुत महत्त्वपूर्ण शब्द हुन्थ्यो संविधान 2047 सालको संविधानमा। श्री 5 महाराज राजाले सकी बक्सने छ भने एउटा हुन्थ्यो, एउटा गरी बक्सने छ भन्ने हुन्थ्यो। एउटा सकी बक्सने र गरी बक्सनेमा फरक छ। सकी बक्सने भनेको चाहिँ डिस्क्रेसन पावर, स्वविवेकी अधिकार राजामा हुन्थ्यो। गरी बक्सने चाहिँ गर्नै पर्यो, बाध्यात्मक हो, उहाँले नगरी सुको छैन। त्यो संसद विघटन गर्ने कुरा महाराजा सरकारले सकी बक्सने छ भन्ने थियो। त्यसको प्रयोग पनि भयो राजाबाट। हेर्नुहोस्, सूर्यबहादुर थापाले संसद विघटन गर्न भनेर माग्दाखेरिमा राजा वीरेन्द्रबाट संसद विघटन गरिबक्सेन, बरु अदालतको राय माग्ने काम भयो। भनेपछि कहाँबाट यो संसद चाहिँ विघटनको कुरा यहाँ आयो? यो संसद विघटन हुनलाई एउटा मात्रै उपाय छ। संसद आफैलाई मृत्यु गर्ने हो भने यो संसद विघटन मृत्युवरण गर्न सक्छ आफैले प्रधान भन्नुहोस् न। सिम्पल अब साधारण जनताले बुझ्ने भाषा भन्दाखेरिमा उहाँको काम प्रधानमन्त्री जन्माउने हो। पहिला प्रधानमन्त्री जन्माउन नसकेपछि अब हामीले सकेनौँ, हामी चाहिँ अब हामी विघटित हुन्छौँ भन्ने हो। प्रधानमन्त्रीले त्यसरी विघटन गर्न यसलाई चाहिँ नि तपाईँको पाइँदैन, असंवैधानिक। अब म दुई व्यक्ति महत्त्वपूर्ण व्यक्तित्वहरू र संस्थाहरूको बारेमा तपाईँले कुरा गर्नुभयो। सभामुख र उपराष्ट्रपतिको भूमिका बारे बताउनुहोस् त। तपाईँले यस्तो राम्रो प्रश्न गरिदिनु भयो।
यो प्रश्न नगरे भए चाहिँ नि के हुन्छ विश्वमा नेपालमा यस्तो किसिमको हास्यास्पद प्रजातन्त्र छ भन्ने एउटा अवस्था भयो हेर्नुहोस्। के कसरी? सभामुख रुँदै, सभामुख भने चान्चुने मान्छे होइन, त्यसको अर्थ सभाको मुख, सभाको मुख। संसदको विघटन भए पनि सभामुख विघटित हुँदैन। किन विघटित हुँदैन भनेपछि उसको संवैधानिक परिषदमा सदस्य भएको नाताले उसको संवैधानिक कार्यहरू हुन्छन्। सभामुख आज सर्वोच्च अदालतमा यो बाबा अन्याय भयो भने सभामुखलाई धेरै पटक अन्याय भयो। हेर्नुहोस्, प्रधानमन्त्रीले संविधानलाई मिच्न थाले कहिले? सभामुखलाई सूचनै नदिकन बिना कारण तपाईँको संसद चाहिँ योभन्दा अगाडि संसद स्थगन गर्नुभयो। सभामुखलाई थाहा छैन, संविधानमा लेखेको छैन सभामुखलाई सोध्नुपर्ने भनेर। तर चलन के हो भने सभामुखले संवैधानिक नैतिकता भन्छु नि म, चलन के हो भने सभामुखज्यू अब संसद स्थगन गर्नु पऱ्यो, मैले बिजनेस दिन सकिनँ, त्यो पनि भन्नुभएको छैन। बिसौँ चाहिँ विधेयकहरू थिए त्यहाँ संसदमा। विधेयक हुँदाहुँदै उहाँलाई चाहिँ एउटा जोस चल्यो, म ठुलो मान्छे हुँ, मैले स्थगन गर्छु भने स्थगन गरिदिनु। एउटा अहिले सभामुख के गर्दै हुनुहुन्छ त भन्नुहोस् त? सभामुख सर्वोच्च अदालतमा गैर संवैधानिक नियुक्ति भयो, यो चाहिँ नि मेरो सूचना छैन, संसदको सुनवाई नभइकन संवैधानिक अङ्गको नियुक्ति गर्न पाइँदैन भनेर सभामुख गइरहनु भएको छ। सर्वोच्चमा जाने बाहेक सभामुखको अरू कुनै भूमिका खेल्न सक्नुहुन्थ्यो उहाँले? के गर्न सकिन्छ अब चाहिँ तपाईँले चाहिँ के भन्छ जसको हातमा विगतको त्यो राजनीतिक परिवर्तन भन्छ नि, त्यो राजनीतिक परिवर्तनहरूमा सडकमै संसदको भूमिका खेल्ने उपसभामुख सभामुख भएका घटनाहरू अरू थप खाले प्रयत्न गरेको त्यो म विगतमा त्यो झलझल सम्झिरहेको छु। त्यस्ता विषयहरू अबका दिनमा फेरि अर्को नाटक पनि विषय बन्न सक्छ। तर त्यसदेखि बाहेक सर्वोच्चमा जाने बाहेक वैधानिक बाटो उहाँका सामुन्ने अर्को थिएन भनेर बुझ्ने सभामुखको? उहाँको त्यो बाहेक अर्को विकल्प चाहिँ उहाँले जे गर्नुभएको छ बहुतै राम्रो काम गर्नुभएको छ। सभामुखलाई म यसरी बुझ्छु है, फेरि म उहाँलाई माओवादीको सभामुख चाहिँ बुझ्दिनँ है। सभामुख हुने बित्तिकै चलन के छ भने एउटा दलको त हुन्छ नि सभामुख, तर निरपेक्ष। तर सभामुख हुने बित्तिकै के भन्छ नि, आजको मितिबाट जुन म दलको थिएँ म त्यो दलकोबाट म राजीनामा दिएँ र म सबै दलको म सदस्यमै भन्छ सभामुखले, म सबै दलको सभामुख भए भन्छ। सभामुखको चाहिँ के भन्छ प्रजातान्त्रिक सिद्धान्त। अब यो सभामुख चाहिँ नि अहिले तपाईँको चाहिँ नि मैले अन्याय पर्यो, मलाई चाहिँ के भन्छ भने वर्तमान प्रधानमन्त्रीबाट मलाई चाहिँ संविधानमा भएको कुराको बरखिलाफ भयो। किन अब सभामुखले गएर प्रधानमन्त्री सुन्ने अवस्था त भएन। दुईवटा काम गर्नुभयो, एउटा उपराष्ट्रपति र सभामुख शपथ ग्रहण समारोहमा जानुभएको छैन। बुद्धि पुर्याएकै अर्थ लाग्छ यो। होइन, अब संविधानलाई एउटा पालना गरेको देखिन्छ। अब सभामुखले चाहिँ तपाईँको चाहिँ के भन्छ सर्वोच्च अदालतमा मलाई अन्याय पर्यो भनेर मुद्दा लिएर जानुभएको छ भनेपछि योभन्दा हास्यास्पद कुरा, योभन्दा चाहिँ उपहास गर्नु पनि के कारण थियो यस्तो मैले बुझ्दिनँ। अहिले वर्तमान प्रधानमन्त्रीलाई कहिले कहिले सुनिन्छ मलाई अविश्वासको प्रस्ताव आउन लाग्यो हुनाले मैले विघटन गरेँ भन्नुहुन्छ। अविश्वासको प्रस्ताव त प्रजातान्त्रिक कुरा हो, त्यो त फेस गर्नुपर्छ। हेर्नुहोस्, एउटा म सानो जिब्रान्जी एउटा कुरो भन्छु। अहिलेको प्रधानमन्त्रीको के हो त भने मैले बुझ्दा उहाँ चुनाव लडेदेखि नै कमजोर हुनुहुन्थ्यो। मान्छे सबैले उहाँलाई 2/3 प्रधानमन्त्री भन्थे। मलाई बडा ताज्जुब लाग्थ्यो, कसरी उहाँ 2/3 प्रधानमन्त्री हुनुभयो जस्तो लाग्थ्यो मलाई। आफू सिङ्गल चुनाव लड्न सक्नु भएन, प्रचण्डसित मिलेर चुनाव लड्नुभयो। कसरी बलियो हुनुभयो भने उहाँ त तपाईँको चाहिँ नि पहिले सुरुमा उहाँले निर्वाचनमा जाँदाखेरि नै बैशाखी चढ्नुभयो। नरेन्द्र मोदीको सिको गर्नु त भएन नि। नरेन्द्र मोदी त तपाईँ चाहिँ के भन्छ ऊ त तपाईँको 2/3 मेजोरिटी ल्याएको छ, त्यही पनि साना साना दललाई मिलाएर सरकार बनिरहेको छ। त्यहाँ हामीले के लुकाउनु पर्ने छिपाउनु पर्ने जनता सबैले बुझेकै छन्। दुईवटा मिले चुनाव लडे, आधा चाहिँ भएर प्रधानमन्त्री खाउँ भने चाहिँ एउटाले मानेन। त्यही त होला कुरा। त्यसलाई चाहिँ तपाईँको चाहिँ जे देखाएर हुन्छ मैले काम गर्न दिएन भनेर कहिले कहिले आउँछ। के होला त्यस्तो काम गर्न दिएको कुरो? त्यो विषय त आएको छैन।
विपक्षीले प्रचण्डजीहरूले माधव नेपालले के रहेछ त्यस्तो काम गर्नु नदिएको कुरा चाहिँ हो चाहिँ नि के हो त्यो विषय जनतालाई भन्नु पऱ्यो नि प्रधानमन्त्रीले कहीँ तपाईँको चाहिँ नि अरू विदेशीलाई चाहिँ के गर्दै हुनुहुन्थ्यो कि रेल त ल्याउनै दिनुभएको छ कहिले कहिले रेलको पनि कुरा अस्ति नै तपाईँकै उसमा सुनेको थिएँ मैले होइन अब चाहिँ नि के भन्छ भने मैले रेल रेल त म 7 वर्षको हुँदाखेरि त जनकपुर टु जयनगरको रेल चढाएँ मैले हेर्नुहोस् म 7-8 वर्षको हुँदाखेरिमा वीरगञ्जबाट अमलेशगञ्जको रेल चढाएको मान्छे मसित अस्तिसम्म पनि एउटा टिकट थियो रेलको नेपालमा रेल अहिले उहाँले ल्याएको होइन हो त्यो छोत्रा छात्री इन्डियाको चाहिँ त्यो बिग्रेका इन्जिनलाई रङसङ लगाएर एउटा डिब्बा चाहिँ नि एउटा इन्जिन चाहिँ ल्याउनु भएको होला मैले उहाँलाई आलोचना गर्नु पनि छैन जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ खालि मैले चाहिँ नि मलाई पीर एउटा चिन्ता के भने संविधान एउटा बनाउने त्यसको दुरुपयोग चाहिँ नि गर्ने काम चाहिँ उहाँले जुन भयो त्यो चाहिँ नि गलत कुरा हो अब उपराष्ट्रपतिको सवाल उपर अनि त्यसपछि म प्रधान न्यायाधीशमा जान्छु त्यसपछि ताजा थप राजनीतिक विषयमा जान्छु उपराष्ट्रपतिको भूमिका र उहाँले खेल्न सक्ने आगामी दिनको भूमिकाबारे बताइए उपराष्ट्रपतिको हेर्नु संविधानमा त्यस्तो केही भूमिका पनि छैन राष्ट्रपतिकै कम भूमिका भएको अवस्थामा उपराष्ट्रपतिको भूमिका त के हुन्छ राष्ट्रपति नभएको बेलामा उपराष्ट्रपतिको हो उहाँले एउटा असन्तुष्टि व्यक्त गर्नुपर्ने कुरा उहाँ चाहिँ शपथ ग्रहण कर्ममा जानुभएको छैन उहाँले गर्न सक्ने कुरा त्यति नै हो अब म प्रधान न्यायाधीशमा प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई भेट्नुभयो यो नै गलत भन्ने जुन तपाईँको भनाइ छ त्यसमा प्रधान न्यायाधीशले चाहिँ प्रधानमन्त्रीलाई भेट्नु हुन्थ्यो कि हुँदैन थियो त्यो कोबाट त्रुटि भयो त्यो बढी त्रुटि कसबाट म तपाईँलाई एउटा कतिसम्म हुन्छ भन्ने प्रधान न्यायाधीशलाई उर्दी जारी हुन्छ नि तपाईँको कहिले कहिले ठुलो राष्ट्राध्यक्ष आउने अथवा प्रधानमन्त्रीको विभिन्न उर्दी जारी हुन्छ सरकारबाट आएको उर्दी त सबैले मान्नुपर्छ उसले एउटा ड्रेस कोड पनि बनाएको हुन्छ सबैले मान्नुपर्छ तर प्रधान न्यायाधीशलाई उर्दी जारी हुँदैन के भनिन्छ के भनिन्छ उसलाई चाहिँ त्यो उर्दी लागु हुँदैन उसलाई उहाँ नजान सक्नुहुन्छ प्राय जस्तो जाँदैनन् पनि किन जाँदैनन् भने नि अब ठुलो मान्छे त प्रधानमन्त्री हो प्रधान न्यायाधीश भएपछि त नमस्कार गर्नै पर्यो प्रधानमन्त्रीलाई त्यसले भेटघाट कुराकानी भए चाहिँ निष्पक्षतामाथि केही होला कि भनेर प्राय चाहिँ तपाईँको चाहिँ नि जाँदैन अब तपाईँले प्रधान न्यायाधीशको जुन कुरा गर्नुभयो म चाहिँ नि मलाई यो कुरो भन्दाखेरि दुःख लागिरहेको छ म अदालतको मानहानिको मुद्दामा मैले नजिर स्थापित गरेको मेरो उसमा नजिर छ डाक्टर क्यासिङ भर्सेस निरञ्जन थापा भनेर अहिले पनि सुप्रिम कोर्टमा जब जब अदालतको मानहानि हुन्छन् मैले स्थापित गरेको मेरोमा पाएको चाहिँ जुन अदालत जुन नजिर बनाएको छ त्यो प्रमाण गर्नुपर्छ त्यस कारण मैले प्रधान न्यायाधीशको बारेमा भन्नु केही पनि छैन तर मलाई 2-3वटा कुरा चाहिँ गजब लागेको छ म भारतको प्रधान न्यायाधीशले यहाँको अलिकति तुलना गर्न खोजिरहेको छु भारतमा दीपक मिश्र भन्ने एकजना प्रधान न्यायाधीश हुनुभयो उहाँले सिनियर जजलाई नराखिकन अरू मुद्दा जुनियर जजहरूलाई मुद्दा राखेर मुद्दा दिन थाल्नुभयो र फैसला गर्न थाल्नुभयो अब त्यो वास्तवमा प्रधान न्यायाधीशले त जसलाई भने त्यसलाई तोक्न मात्रै पाइन्छ परम्परा मात्रै हो सिनियर जजलाई दिने भन्ने कुरा त त्यो प्रधान न्यायाधीशको विवेकभित्र पर्यो तर कतिवटा त परम्पराहरू कन्भेन्सन चाहिँ तपाईँको सिनियर जजलाई नै गर्ने कुरा थियो त्यो उहाँले चाहिँ गर्नु भएन नगरेपछि सिनियर जजहरूले भारतको चाहिँ नि इतिहासमा प्रजातान्त्रिक देशको इतिहासमा केही वर्ष अगाडिको मात्र सिनियर जज 4वटा जजले पत्रकार सम्मेलनै गर्थे म सम्झिरहेको छु पत्रकार सम्मेलनै गरेर यो अन्याय भनेको त्यसपछि तपाईँको बिस्तारै त्यसलाई चाहिँ परिवर्तन भएर फेरि त्यो ट्र्याकमा त्यहाँ आयो अहिले संवैधानिक परिषदको चाहिँ जुन संवैधानिक इजलास जुन बनेको छ यसको परम्परा चाहिँ सिनियर जजहरू बस्नुपर्ने हो त्यो सिनियर जजहरू चाहिँ नि किन बसेनन् त्यो प्रिभिलेज छ प्रधान न्यायाधीशलाई त्यो राख्दै झन्झटै हुँदैन थियो एउटा कुरा अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि अदालतको टेन्सनको विषय होइन नि यो भोलि गएर संसद पुनर्स्थापन भएपछि विघटन भएपछि के हुन्छ राजनीतिक कोर्सको बारेमा त अदालतको कामै होइन त्यो के सर्वोच्च अदालत राजनीतिको छायामा छ भन्ने अर्थ लाग्छ त्यसको इन्डिपेन्डेन्सीमाथि काहीँ न काहीँ अब किन यस्तो भयो त्यस्तो चाहिँ नि जान्ने बुझ्ने मान्छेहरूले त्यस्तो चाहिँ किन भयो भने अब तपाईँको प्रश्नहरू त्यस्ता किसिमका चाहिँ आएका छन् अब तपाईँको चाहिँ मलाई जहाँसम्म अहिले पनि मलाई के लाग्छ भने अहिलेका प्रधान न्यायाधीशले र मलाई पढाउने त कानुनको गुरु त एउटै हुने हेर्नुहोस् बुझ्नु न हाम्रो गजब छ उहाँलाई पढाउने
कल्याण श्रेष्ठलाई पहिले पूर्व न्यायाधीशलाई पढाउने, अहिले सुभाष नेवारले पढाउने, हामीलाई पढाउने न्यायाधीश जुन कानुनका गुरुहरू एउटै हुन्। मैले एउटा कुरो बुझ्ने भने अर्को कुरो बुझ्न त हुन नपर्ने, कि त त्यो गुरुको त्रुटि भयो अथवा कि हामीले चाहिँ कानुन बुझ्नलाई हामी दुईजनाको बिचमा के कमी भयो। यो चाहिँ नि तपाईँको चाहिँ के भन्छ भने सर्वोच्च अदालतले संविधानमा लेखेको दफाहरूको व्याख्या गर्ने हो। अब म दफामा नभएको कुरालाई चाहिँ बोल्ने होइन। अब म तपाईँसँग दुई विषय, गम्भीर विषय जो धेरैको ध्यान काहीँ न काहीँ केन्द्रित भएको छ। प्रतिनिधि सभा विघटन भएको अवस्थामा, भलै त्यो विघटन नै असंवैधानिक छ, त्यो पुनः-स्थापना भन्ने कहाँ लेखेको छ संविधानमा? 1 नम्बर 2, प्रधानमन्त्रीलाई यदि प्रेरोगेटिभ राइट रहँदैन भने यो देशको अधिकारी को हो त? यस्तो हो, प्रधानमन्त्रीलाई त मैले तपाईँको बेलायतको पनि तपाईँलाई देखाएँ। 77 संविधानमा महाराजा सरकारबाट विघटनलाई सकिबक्सिने छ भनेर पनि मैले तपाईँलाई बताएँ। यो संविधानमा संविधान निर्माताहरूले तपाईँको चाहिँ के भन्छ भने धेरै पटक विघटन भएको हुनाले यसलाई चाहिँ विघटन गर्नै नदिने, हामीले कुनै हालतै विघटन नगर्न दिने, जसरी हुन्छ 5 वर्ष मिलेर बस भनेर चाहिँ बनाएको संविधान हो यो। पुनः-स्थापना भन्न सक्छ सर्वोच्चले? सर्वोच्चले त होइन, सर्वोच्चले त जे अहिले विघटन पनि सरल भन्न सक्छ। सर्वोच्च अदालतले त तपाईँको विघटनलाई त उसले चाहिँ के भन्छ भन्न सक्छ, तर सर्वोच्च अदालत त व्याख्या त गर्नु पऱ्यो नि। मेरो भनाइ चाहिँ व्याख्या कहाँबाट गर्ने व्याख्या होइन। अब यस्तो छ कि तपाईँको अदालतमा गइसकेको छ, मैले अहिले भने सबैजनाबाट चाहिँ यो चाहिँ संविधानलाई चाहिँ उल्लङ्घन हुने काम भयो। प्रधान न्यायाधीशबाट भयो, प्रधानमन्त्री भयो, सभामुखबाट भयो होइन। अब म चाहिँ के भन्छ भने मैले चाहिँ प्रधान न्यायाधीशको भन्दा पनि उहाँले गरेको चाहिँ त्यो तपाईँको चाहिँ उहाँले जुन जानुभएको छ शपथ ग्रहण गर्नलाई, त्यो एउटा चाहिँ बडो चाहिँ क्वेसन मार्क चाहिँ रहन गएको छ। अब तपाईँले जुन भन्नुभयो कि तपाईँको चाहिँ पुनर्स्थापित गर्न सक्छ कि सक्दैन भनेपछि माग गर्न दुईवटा गएका छन्। त्यो विशेष अधिकार र अवशिष्ट अधिकार र कार्यकारी अधिकारी यो देशको को हो, उसले गर्न सक्दैन, एक्ट गर्न सक्दैन, उसले सक्दैन भने कसले सक्छ? क्रुसियल बेलामा जब सङ्कट उत्पन्न भयो भने भन्ने एक ढङ्गले एक खाले मानिस प्रश्न उठाइरहेछन्। त्यसकारण तपाईँबाट अलि स्पष्ट मैले तपाईँलाई भने संसद विघटन गर्नको निम्ति संसदले नै सक्छ। आफूले तपाईँको आफ्नो मृत्यु वरण गर्नलाई संसदले सक्छ, अर्थात् प्रधानमन्त्री बनाउन सकेन। अहिलेको संविधानमा व्यवस्था छ, जब प्रधानमन्त्री जीवित हुन सक्दैन, अर्को प्रधानमन्त्री बन्न सक्दैन। अब यहाँ त बडा हास्यास्पद कुरा भयो। वर्तमान प्रधानमन्त्री मसित बहुमत छ पनि भन्नुहुन्छ, बहुमत भएको मान्छेले अविश्वास प्रस्ताव आउँछ फेस गरेर भइगयो त, त्यसमा के फरक पर्छ होइन। अब अर्को कुरो हेर्नुहोस् है, अब यहाँ कस्तो अप्ठ्यारो परेको छ नि। अब तपाईँले जुन भने बडो भाइटल क्वेसन गर्नुभयो, चाहिँ एउटा चाहिँ न्यायाधीशले क्वेसन गरे जस्तो गर्नुभयो तपाईँले कि अब अहिले चाहिँ तपाईँको चाहिँ पुनर्स्थापित र त्योभन्दा पनि सर्वोच्च अदालतमा गएको मुद्दा चाहिँ के हो भने विघटन गर्ने प्रधानमन्त्रीको अधिकार छैन भनेर तपाईँको चाहिँ नि च्यालेन्ज गर्न चाहिँ नि गएका छन् र विद्वान वकिलहरूले आफ्नो आफ्नो तरिकाले बहस गरेका छन् होइन। अब तपाईँको चाहिँ नि जुन किसिमको लजिक चाहिँ दिनुपर्ने चाहिँ नि प्रधानमन्त्रीको तर्फबाट जुन छ, त्यसमा एउटै लजिक चाहिँ के भन्छ प्रधानमन्त्रीको तपाईँले भने जस्तै गरेर नैसर्गिक अधिकार हो। त्यो भन्न खोजेको कुरो के भने प्रधानलाई के भन्ने चलन छ भने मलाई मार्नेले म पनि तँलाई पनि म मारिदिन्छु भनेर लिने एउटा लट्ठी हो। त त्यो लट्ठीको प्रयोग कहिले हुन्छ त भने प्रधानमन्त्रीले एउटा कुनै त्यस्तो विशेष इस्यु ल्याउनु पर्यो, त्यहाँ विशेष इस्यु ल्याउनु पर्यो, कुनै एउटा यस्तो प्रस्ताव ल्याउनु पर्यो। त्यो प्रस्ताव फेल भएको अवस्थामा हो त्यो उहाँले त्यो गरेको प्रयोग गर्न सक्ने। अब अहिले त त्यो देखिँदैन, त्यो दृश्यमा नदेखिकन उहाँले छैन, उहाँले त्यो पनि प्रमाणित आधार केही भएन। अहिलेको संविधानले त्यो पनि दिएन है, त्यो पनि दिएको छैन। त्यस कारणले गर्दा अब उहाँले गरेको विघटन जुन छ यो गैर संवैधानिक छ। किन छ अदालतले भन्नुभयो, किन छ भन्छ नि कुनै दफामा संविधानको दफामा नदेखेको हुनाले
यो चाहिँ नि विघटित भएको छ भने तपाईँको प्रतिष्ठा अटोमेटिक यसको अर्थ यो देशको राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्ग यो त प्यारालाइसिस भएको अर्थ लाग्यो नि। यो त सिस्टमै भएन, यो त कुन सिस्टम कोल्याप्स भयो भन्ने अर्थ लाग्यो। यो त हुती हुनेले अर्थात् तागत, हुती भनेको तागत हुनेले जे गर्दा पनि हुने, यो त सिस्टम भन्ने नै रहेन भन्ने अर्थ लाग्यो नि त। यो त एकदमै अब त्यसैले त हामीले भनेका थियौँ, हामी राष्ट्रिय प्रधान पार्टीमा बस्ने मान्छेले तपाईँहरूको यो मार्गचित्र ठिक छैन, यसरी यो संविधान चल्दैन, यसरी हुँदैन, ए बाबा राजा राख्न पर्छ। आज राजा राखेको भन्ने कुरो राजा आज राष्ट्रपतिको क्रियाकलापबाट राजाको आवश्यकता छैन देखियो नि। राजा हुँदाखेरि नागरिकताको विधेयक पास भयो, राजा वीरहरूले मानेनन् होइन। संसद विघटन गरे, राजाले चाहिँ के भन्छ सर्वोच्च सोधे। अब त्यही त तपाईँको विडम्बना छ यहाँ तपाईँको। अब हेर्नुहोस् है, यो राजाको कुरालाई यहाँ ल्याउनु पर्ने नै भयो क्या मैले। कसरी भयो भने भएको संविधानले बनाएको व्यवस्था अनुसार 5 वर्षलाई जीवित चाहिने जुन संसद छ त्यसलाई विघटन गर्ने प्रधानमन्त्री चाहिँ नि प्रजातन्त्रवादी महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेवले मरेको संसद त्यसलाई जीवित गराउँछ नि उहाँ अप्रजातन्त्रवादी कस्तो हो यो? त्यो उहाँले मरेको संसद जीवित चाहिँ कुन संविधान अन्तर्गत गराउनु भयो? संविधानमा कहाँ व्यवस्था त्यो फेरि त्यो त तपाईँको चाहिँ नि सडकले बोल्यो कागजको आधारमा गर्ने। जब जनआन्दोलन हुन्छ नि यहाँ पनि भन्न सकिन्न है, जनआन्दोलन भएपछि त्यहाँबाट संविधानहरू केही पनि काम। त्यसका 7 दलहरूले राजालाई के भन्यो भने चाहिँ नि के भन्छ त्यो जीवित गरिदिनु पर्यो भने होइन। अब कहिले कहिले जसले जीवित गर्यो फेरि भस्मासुर त्यसैले खाइदियो अनि त्यही संसदले राजालाई कु गर्दै हेर्नुहोस्। संसारमा राजाले कु गर्छन्, हाम्रो चाहिँ संसदले नै चाहिँ के भन्छ भने राजालाई चाहिँ तपाईँको कु गरे होइन। त्यसले गर्दा तपाईँ चाहिँ नि अब यो अचम्मको कुरा के छ भने नि अब महाराज राज सरकारले जुन किसिमको चाहिँ यहाँ व्यवस्था भइराखेको थियो, म तपाईँको लोकप्रिय च्यानलबाट के हुन्छ भने राजा ज्ञानेन्द्रबाट संविधानको एक अक्षरको पनि उल्लङ्घन भएको छैन हेर्नुहोस् है। उहाँबाट जे भएको छ, जे जस्ता जनताले भनेको रहन्छ, यति फरक पऱ्यो नि। राजा हाँसी राजदरबार छोडेर गएको देखियो हेर्नुहोस् होइन। अहिलेको प्रधानमन्त्री त्यो पद छोड्नलाई भयङ्कर गाह्रो छ, कष्ट छ। 2-2.5 वर्ष खाइसकेपछि त्यही पनि कष्ट छ। त्यही हो प्रजातन्त्रबाट डिफ्रेन्स राजाबाट र चाहिँ नि अबबाट भन्ने। त्यसैले अहिले तपाईँले भनेको यो संविधानले काम गर्न सकेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरिमा के विकल्प के छ बताउनुहोस् त? संविधानले काम गर्न सकेन, यसका अङ्ग प्रत्यङ्ग र जुन सिस्टमका अङ्ग प्रत्यङ्गहरू छन् सबै असंवैधानिक, असंसदीय, देशका विरुद्धमा कुनै न कुनै गतिविधिमा संलग्न भएका व्यक्ति समूह समुदायलाई पनि कुनै न कुनै ढङ्गले सम्बोधन गर्न नसक्ने या तिनलाई नियन्त्रण गर्न नसक्ने सबै हिसाबले प्यारालाइसिस भएको अर्थ लाग्छ राज्यका अङ्ग प्रत्यङ्ग पनि। विकल्प के बताउनुहोस्? अब विकल्प तपाईँले एकदम संक्षिप्तमा, मसँग समय भएन। ए हो र, ल त्यसपछि समय नभएपछि म तपाईँलाई के भन्छु भने अब निर्वाचन हुने अवस्था छैन हेर्नुहोस्। किनभने निर्वाचनलाई चाहिँ शान्तिपूर्ण वातावरण हुनुपर्छ। आगामी 17 र 27 गते भनिएको छ, त्यो चुनाव हुन सक्दैन, कुनै हालतले हुँदैन। किनभने तपाईँको चाहिँ निर्वाचन आयोगमा अझ उहाँहरूको दुईवटा पार्टीको मुद्दा फैसला गर्नु नै छ, कुन चाहिँले चाहिँ सूर्य चिन्ह पाउने भनेर होइन। सर्वोच्च अदालतको फैसला आउन बाँकी नै छ र तपाईँको चाहिँ के हुन्छ नि अब चाहिँ तपाईँको उहाँकै पार्टीको मान्छेले जुन अहिले चाहिँ सडक आन्दोलन भएको छ, निर्वाचनमा त्यस्तो सडक आन्दोलनबाट निर्वाचन शान्तिपूर्ण तरिकाले हुँदैन। अब यसमा तपाईँको चाहिँ अझ नेपाली काङ्ग्रेसले बोलेको छैन। म त नेपाली काङ्ग्रेसलाई चाहिँ अब म भन्छु कि संविधानले उहाँलाई प्रमुख विपक्षी दल बनाएको छ। एकदम सचेत भएर चाहिँ सरकारले गरेको क्रियाकलापलाई हेर भनेर भनेको हुन्छन्। अब अहिले चाहिँ के भन्छ तपाईँकै लोकप्रिय च्यानलमा खड्गप्रसाद ओलीजीले के भन्नुभयो भने काङ्ग्रेसले भाग लिँदैन भने चाहिँ किन लिँदैन? हामी दुईवटा पार्टी भएका छौँ, काङ्ग्रेसलाई त एकलौटी उसलाई त लिइहाल्छ नि भनेर भन्ने। त्यही कुरो चाहिँ यदि शेरबहादुरले पत्याउने हो भने त थाहा छैन मलाई। तर चाहिँ नि यो अहिलेको बेलामा निर्वाचन हुने अवस्था छैन। अब के गर्ने त? विकल्प गर्दाखेरि भने अब चाहिँ नि खड्गप्रसाद ओलीजीले चाहिँ नि कस्तो गर्नु भने एउटा सिंहको सवारी गर्नुभयो हेर्नुहोस्। झर्न सवारी त्यो छोड्न पनि मिल्दैन, अगाडि चढ्नु भयो, झर्न खोज्यो भने खाइदिन्छ। सिंहको सवारी चढ्नु भयो, चढ्न त मजा आयो। अब उहाँ कति चढ्ने? अब ओर्लिने बित्तिकै त्यो सिंहले खाइदिन्छ। एउटा समस्या उहाँलाई त्यो छ। अर्को सानो कुरो यदि समय कति छ भने चाहिँ तपाईँको चाहिँ नि
ज्याउडकले त्यस्तै भयो क्या भारत पाकिस्तान राष्ट्रपति ज्याउडकले भुट्टोलाई फाँसी नदे भनेर भन्ने नारा लाग्न थाल्यो। संसारभरिको आवाज आयो। ज्याउडकले के भने मैले फाँसीको फन्दा एउटा बनाएँ, त्यो भुट्टोको घाँटीमा र मेरो घाँटीमा ठ्याक्कै मिल्छ, यो फन्दा कि त मैले लाउनुपर्छ कि त भुट्टोले लाउनुपर्छ, त्यो बाहेक तेस्रोले नलाउने अवस्था छैन भने त्यस कारणले मैले भुट्टोलाई लगाइदिन्छु भने लगाइदियो। त्यस कारणले उहाँले खड्गप्रसाद ओलीजी अगाडिपट्टि इँदार छ, पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ खोला छ, बिचमा पर्नु भएको छ होइन। यता भयो नि जाने हो, उता भयो नि जाने। त्यस कारणले यो परिस्थिति, यो अवस्थामा उहाँले चाहिँ एउटा चाहिँ के भन्छ भने साँच्चीकै चाहिँ जस्तो भनौँ न, अब त्यो नचाहिँदो काम चाहिँ गर्नु हुँदैन। नारायणटी अगाडि चाहिँ उहाँले चाहिँ के भन्छ भने आमसभा गर्नुभयो, पशुपतिनाथ पूजा पनि गर्नुभयो। हामीपट्टिका अनुयायीहरू जो हिन्दू राष्ट्र विश्वास गर्ने राजालाई मान्नेहरूको ठुलो भिड चाहिँ खड्गप्रसाद ओलीको कार्यक्रममा गयो। त्यो के अर्थ हो त्यो अब मान्छेले के बुझ्यो नि, अब हिन्दू पशुपतिनाथको ढोकेको हुनाले हिन्दू राष्ट्र घोषणा हुन्छ कि क्या हो भनेर, नारायणटी अगाडि गएको हुनाले राजा आउँछ नि क्या भनेर जो अनुयायी थिए हाम्रै रापरपाका पनि हामीले रोक्न सकेनौँ हेर्नुहोस् है। त्यस्तो चमत्कारी कुरो उहाँलाई आउँछ। तर यो चमत्कारीको बेला होइन, राष्ट्र सङ्कटमा छ। यस्तो सङ्कटको बेलामा विदेशी हस्तक्षेप हुन सक्छ अथवा सेनाले पनि तपाईँ चाहिँ के भन्छ गम्भीर परिस्थितिको चाहिँ के भन्छ आकलन गर्न सक्ने अवस्था हुन्छ। सम्भावना, दुईटै सम्भावना। अब यो अराजकता बढ्दै गएपछि के हुन्छ भन्नुहोस् न। यो अराजकता बढ्दै गएपछि यहाँ दुईवटा प्रधान सेनापति कुरा म तपाईँलाई ल्याउँछु है। सतीश शमशेर राणा चाहिँ प्रधान सेनापति हुँदाखेरिमा राजाको बारेमा राख्ने नराख्ने त्यहाँ अलिअलि कुरा आयो। सतीश शमशेर राणा गएर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हाम्रो परमाधिपति राजा नै हुनुपर्छ है भनेर उहाँले भने। त्यसरी त त्यहाँ संविधानले त्यो अधिकार दिएको थियो नि, त्यो काम भयो। यो त धर्मपाल वरसिंह थापा कमान्डर इन चिफ थियो। हेर्नुहोस् कस्तो अवस्था आयो भने सर्वोच्च अदालतले एमालेको विरुद्धमा फैसला गरिदियो। तपाईँलाई भनौँ विश्वनाथजी हुनुहुन्थ्यो। अब सरकारले तपाईँको जुलुसलाई आन्दोलन गर्न थाल्यो। कसले रोक्ने? सरकार रोक्नु पऱ्यो। सरकारले आन्दोलन के गर्ने? त्यो बेलामा धर्मपाल सिंहले गुप्तचरका, पुलिसका, सशस्त्रका बोलाएर अब देश यस्तो क्राइसिसमा परेको छ, हामीले चाहिँ नि अब सुरक्षा चाहिँ हामीले लिनुपर्छ, सरकारको मुख ताक्नु होइन हामी भनेर उसले धर्मपालले सुरक्षाको जिम्मा लियो र त्यो नियन्त्रणमा आयो। त्यस कारणले यो काम किन गर्ने? प्रधानमन्त्री एउटा चाहिँ ठुलो चाहिँ एउटा इतिहास बोकेको मान्छे हुनुहुन्छ। त्यसैले इतिहास बोकेको मान्छेले के गर्नु पऱ्यो भने चाहिँ नि एउटा राष्ट्रिय गोलमेज सम्मेलन गर्नु पऱ्यो। ल मैले चाहिँ नि यो तरिकाले हुन्छ कि भनेर जान लागेको। तपाईँलाई चित्त बुझेको छैन। मलाई त मान्छेलाई चित्त नबुझाएको कुरो त जनतालाई चित्त नबुझाएको गर्ने हो नि। मान्छेको लोकप्रियतै हुनु हुँदैन। खड्गप्रसाद ओली गोलमेज सम्मेलन गरेर के दिने, उहाँले के गर्ने? गोलमेज सम्मेलन जे आउँछ त्यसमा गोलमेज सम्मेलन दुईवटा कुरो त आएकै छ अहिले। एउटा हिन्दू राष्ट्र कुरो पनि आएको छ, एउटा तपाईँको चाहिँ के भन्छ भने राजाको कुरो पनि आएको छ होइन। र चाहिँ तपाईँको चाहिँ यो संविधानले कसरी फङ्सन गर्ने, अब कुन चाहिँ नि संविधान ल्याउने त अब भनेर उहाँले चाहिँ त्यो आफै प्रधानमन्त्री भएर होइन, फेरि एउटा यस्तो सम्मेलन गरौँ, म प्रधानमन्त्री छोड्छु र कुनै एउटा न्युट्रल मान्छे एउटा प्रधानमन्त्री चाहिँ हुनुपर्छ। आखिर तपाईँको हेर्नुहोस् उहाँले त्यो बेकार भ्रम पर्नु भएको। यदि निर्वाचनै म त हुँदैन भन्छु कि निर्वाचनै हुने भयो भने पनि अहिलेको सरकारले निर्वाचन गर्न सक्दैन। राष्ट्रपतिले ठुलो गल्ती के गर्नुभएको छ भने यो प्रधानमन्त्रीलाई काम चलाऊ भन्नुभएको छैन उहाँले। त वैकल्पिक सरकार नै बन्छ, चुनावमै जाने स्थिति भयो भने पनि विकल्प कि त उहाँले चाहिँ नि एउटा निष्पक्ष एउटा मान्छेको सरकार, यही संविधानले निरन्तरता दियो नि, एउटा निष्पक्ष मान्छेको उसबाट चाहिँ सरकार बनाएर निर्वाचन गर्नु पर्यो। त्यो पनि टाइम दिएर, अहिलेको छोटो टाइमले हुँदैन। होइन भने प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले चाहिँ तपाईँ चाहिँ के भन्छ भने अब मान्छेको भनाइ नै नमान्ने स्वभाव छ उहाँको। अब कुलमानको एउटै गल्ती के भयो भने उहाँ धेरै लोकप्रिय हुनुभएको हुनाले त्यो मान्छे गयो। त्यस कारणले त्यो स्वभाव भएको नाताले अब उहाँले चाहिँ नि ल मैले देशैको भलाइ गर्न खोजेको, मैले यसमा पनि चित्त बुझेको छैन। आउनु सबै दलहरू बसेर के गर्ने त? अब मैले त यसरी विघटन गरेर चुनाव गरेर हुन्छ कि भनेर सोचेको, त्यो होइन भने के गर्ने भनेर यहाँ एउटा राखेर निष्पक्ष तरिकाले खुला हृदयले यदि हामी सबैजना बस्यौँ, यो नेपालको माटो समाएर यदि हामीले निर्णय गऱ्यौँ भने एउटा निष्कर्ष निस्किन्छ। हस्, तपाईँसँग म अरू विषय नै कुरा गर्न चाहन्थेँ, समयले यहाँभन्दा साथ दिएन। बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो निरञ्जन थापा, पूर्व मन्त्री, राप्रपाका वरिष्ठ नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.